नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय को COVID-19 संबंधी प्रेस ब्रिफिंग में यहाँहरुलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागीरसुर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसंख्या मंत्रालय, COVID-19 को राष्ट्रीय अद्यावधिक विवरण का साथ उपस्थित भएको छु। आज सांकेतिक भाषा में हामीलाई दिनेश श्रेष्ठले साथ दिँदै हुनुहुन्छ। COVID-19 को क्षतिहरू कम गर्न हामी सबैका प्रयासहरू जारी छन्। हामी माज COVID-19 को उच्च जोखिम कायम नै छ। खोप को आविष्कार भएका शुभ संकेतहरू छन्। सरकारले खोप प्राप्त गर्ने तथा सबै नागरिकहरूलाई खोप लगाउने कामहरूलाई योजनाबद्ध तरिकाले अघि बढाइरहेको छ। तर खोप को उत्पादन व्यावसायिक तथा प्रयोग अभियानका रूपमा संसारमा सुरु भइसकेको छैन। जुन सुरु हुँदा हामी सबैले प्रयोग गर्न पाउने सुनिश्चितता नेपाल सरकारले गरेको छ। COVID-19 का औषधिहरू पत्ता नलागिसकेको अवस्थामा संक्रमणबाट आफू र आफन्त बचाउने उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरू मात्रै हुन्। त्यसैले हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा बस्दा काम गर्दा एकअर्कालाई संक्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्ती वा 2 मिटर कायम गरौँ, मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ र विभिन्न ठाउँहरूमा रहेका आँखाले देख्न नसकिने भाइरसहरू हातमा टाँसिएर त्यही हात हामीले नाक मुखमा छुँदा शरीरभित्र प्रवेश गरी संक्रमण हुने भएकाले हातको सरसफाइमा ध्यान दिउँ र हातले नाक मुख अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भए भने COVID-19 को संक्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 8,50,27,813 जना व्यक्तिहरू COVID-19 संक्रमित हुनुभएको छ। निको हुनेको संख्या 6,01,49,687 रहेको छ। गत बुधबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 27,135 PCR परीक्षण भएको छ, जसमध्ये 2,311 परीक्षणमा संक्रमण पुष्टि भएको छ। 3,182 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। तर सोही अवधिमा संक्रमणका कारण 38 जनाको दुखद निधन हुन पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5,487 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 3,521 जना हुनुहुन्छ। प्रदेश 1 मा 26, प्रदेश 2 मा 1, बागमती प्रदेशमा 2,695, गण्डकी प्रदेशमा 105, लुम्बिनी प्रदेशमा 314, कर्णाली प्रदेशमा 50, सुदूरपश्चिम प्रदेशमा 330 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा प्रदेश 1 मा 91, प्रदेश 2 मा 36, बागमती प्रदेशमा 708, गण्डकी प्रदेशमा 297, लुम्बिनी प्रदेशमा 467, कर्णाली प्रदेशमा 32 र सुदूरपश्चिम प्रदेशमा 337 जना गरी जम्मा 1,966 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 5,800 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 19,48,502 PCR परीक्षण भएको अवस्था छ। गत 24 घन्टामा 421 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 11, ललितपुरमा 26 र काठमाडौँमा 160 गरी जम्मा 197 संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 367 जना क्वारेन्टिनमा रहनुभएको छ, जसमा प्रदेश 2 मा 35, बागमती प्रदेशमा 221 र सुदूरपश्चिम प्रदेशमा 111 जना हुनुहुन्छ। गत 24 घन्टामा COVID-19 संक्रमण मुक्त भई 637 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,54,494 पुगेको छ, जसमा प्रदेश 1 बाट 29,723, प्रदेश 2 20,400, बागमती प्रदेश 1,39,039, गण्डकी प्रदेश 16,910, लुम्बिनी प्रदेश 28,276, कर्णाली प्रदेश 6,344 र सुदूरपश्चिम प्रदेशबाट 13,802 जना हुनुहुन्छ। हालसम्मको COVID-19 संक्रमणबाट मुक्त हुने दर
97.2% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सकहरू, नर्सेस, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूको प्रयासले नै निको हुनेहरूलाई सहज भएको छ। अत तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले COVID-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115, 1133 तथा मोबाइल नम्बरहरू 98512-55833, 98512-55839 COVID-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। आज प्रदेश एकमा 7 जना, बागमती प्रदेशमा 70 जना, गण्डकी प्रदेशमा 56 जना, लुम्बिनी प्रदेशमा 49 जना, कर्णाली प्रदेशमा 14 र सुदूरपश्चिम प्रदेशमा 3 गरी जम्मा 100 जना सङ्क्रमितहरू आइसियुमा उपचाररत हुनुहुन्छ। त्यस्तै प्रदेश एकमा 2, प्रदेश दुईमा 1, बागमती प्रदेशमा 18, गण्डकी प्रदेशमा 4, लुम्बिनी प्रदेशमा 8, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 गरी जम्मा 35 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। अब यसपछि आज एउटा हाम्रो जानकारी पनि छ, COVID-19 एन्टिजेन परीक्षणको निर्देशिका अनुसार परीक्षण गर्दा सङ्क्रमण पुष्टि भएका व्यक्तिहरूलाई सङ्क्रमित बानी खोज अनुसन्धान उपचार आदि गर्नु गराउनु हुन COVID-19 सङ्कट व्यवस्थापन केन्द्र, सबै प्रदेश सामाजिक विकास मन्त्रालयहरू र सबै अस्पतालहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो जानकारी गराउँदछ। यसका साथै आजको यो COVID-19 सम्बन्धी राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेट यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।